आदरणीय दर्शक महानुभावहरू, यो अलैँची गोलसाई अलैँची अहिले 2 वर्ष भयो। आगामी वर्षबाट चाहिँ यो मजाले फल दिने छ। यो बिरुवाले तपाईहरूले देख्न सक्नुहुनेछ। यो बिरुवा चाहिँ मैले 5 थरको थर्पु भन्ने ठाउँबाट ल्याएको एकदमै स्वस्थ बिरुवा छ। यो गोलसाईको बिरुवा यो अहिले ठ्याक्क लगभग अब यो श्रावण महिनामा 2 वर्ष पुगेको छ। लगभग यो 100 रोपनीको क्षेत्रफलमा चाहिँ यो गोलसाई बिरुवा विस्तार गरिएको छ र त्यतिखेर रोपण गर्दाखेरि केही बिरुवाहरू मरेको हुनाले त्यो बिरुवा मरेको ठाउँमा चाहिँ नयाँ बिरुवा रोपण गरी बगानलाई चाहिँ भर्ने क्रम भइरहेको छ। दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, यो अलैँची खेती हामीले चाहिँ गर्दाखेरि एकचोटि रोपेर मात्रै हुँदैन। बिरुवाहरू जब मर्दै जान्छ हामी रोप्दै जानुपर्छ। जस्तै मैले यो बिरुवा अहिले रोपण गरेँ किनकि यहाँ खाली भयो। यो बिरुवा चाहिँ मैले बिरुवा बाहिरबाट ल्याउन परेन किनकि मैले यहीँबाट बिरुवा झिकेर मैले चाहिँ यो बगानलाई चाहिँ भर्दैछु। मैले ठाउँ ठाउँमा यस्ता बिरुवाहरू चाहिँ रोपण गर्दै आइरहेको छु। तपाईहरूले देख्न सक्नुहुनेछ, यो रामसाईको भन्दा गोलसाई अलैँचीको बिरुवा अलिकति बाक्लो रोप्न सकिन्छ, जसकारण यो बिरुवालाई चाहिँ हामीले उत्पादनको दृष्टिकोणले अर्कोभन्दा यो बिरुवा चाहिँ क्षेत्रफल अनुसार अलि धेरै उत्पादन दिने मान्दै आइएको छ। हस्त, धन्यवाद।